What's up guys, Darshan Namaste and welcome back to my channel again. So, what is your cover? I hope you are doing well. Because here in Kathmandu, or the country, there is a lot of corona problems. So, you will be safe to be safe. You will be safe to be safe. I was going to go to Gorkha. I was going to go to Gorkha for 4 hours. And तपाईं लङ राइडमा जाने बेलामा चाहिँ जहिले पनि के हुनु पर्छ भन्दाखेरि तपाईंको बाइक कम्फर्टेबल हुनु पर्छ अथवा बाइकको सिट के हुन्छ हार्ड हुनु हुँदैन के सो मैले नि त्यही फिल गरे यो भन्दा अगाडि पनि म पुता लुम्बिनी जाँदाखेरि पनि फिल गरेको कुरा आयो फाइनल्ली आज चाहिँ मैले बियान सिट बनाउने ठाउँमा लगेर छोड दिएको छु फर्म थप्नको लागि अनि बाइकको सिटको डिजाइन चाहिँ म आफैले बनाएर दिएको छु सो अब मलाई त राम्रै लागेछ किन भन्दाखेरि मैले बनाएको डिजाइन हो नि त हैन अब तपाईहरुलाई कस्तो लाग्छ हैन होप सो तपाईहरुलाई मन पर्छ होला यदि मन पर्यो भने तपाईले आफ्नो बाइकमा पनि त्यस्तै गर्न सक्नुहुन्छ म चाहिँ यो अहिले चाहिँ किन गराउँदै छु भन्दाखेरि म फेरि पनि लङ राइडमा जानु पर्ने छ के अब 2-4 दिनपछि त्यही भएर त्यसैको लागि चाहिँ मैले सफ्ट बनाउँछु यदि त्यो अब म कहाँ घुम्न जाँदै छु भन्ने कुरा नि हेर्न चाहनुहुन्छ भने तपाईहरुले मलाई सब्स्क्राइब गर्नुस् हैन अल नोटिफिकेसन दबाउनुस् त्यो भएपछि तपाईलाई म कहाँ कहाँ गइरा छु मैले हालेको सबै भिडियोको नोटिफिकेसन आउनेछ सो अब सिट कस्तो बन्यो भनेर चाहिँ तपाईलाई म अब एकछिनमा देखाउने छु स्टे ट्यून है त गाइस मेरो पुरै डम बसेछ बुझ्दा जान्छ यो त कभर काम लाग्यो नि गाडी पट्टि चाहिँ फर्म हाल्न नमिल्दो रहेछ त्यही भएर यो म्याट चाहिँ 3-4 लेयर बनाएर हालेछ बाक्लै छ जोस पछाडि चाहिँ अनि यो फर्म यस्तै राखेछ यो चाहिँ यता टेकुबाट छिर्ने बाटो भयो हैन गाइस त्यसपछि उ यहाँ निर छ नि यो नेपाल सिट हाउस भने यही निर हो के मैले सिट बनाएको चाहिँ तपाईहरु पनि आएर यहाँ बनाउन सक्नुहुन्छ एकदम सस्तोमा मिलाएर दिनुहुन्छ over the edge feel like I'm floating through the air Pain I felt is paid for, all is said and done oh. I am restricted, fixed upon the web I need to kick the habit that my mind is breathing in Break out, I've got to
साथीहरु यो चाहिँ फाइनल रिजल्ट है बाइक मा राखेपछि यस्तो देखिन्छ मैले हिजो ट्राई पनि गरेर हेरेको चलाएर बहुत नरम भएको छ अगाडी भन्दा पनि पछाडी बस्नेलाई चाहिँ ठ्याक्कै सोफामा बसे जस्तै फिल हुन्छ किन भन्दा हेर्नु पहिला यति हुन्थ्यो अहिले बढेर यति बाक्लो भयो अनि हेर्नुस् बाइकको लुक्स पनि अलि चेन्ज भएको छ है मलाई चाहिँ बहुत मन पर्यो यो चाहिँ मेरो बाइक पार्किङ गर्ने ठाउँ है अलि सानो छ सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ यदि भिडियो मन पर्यो भनेदेखि लाइक सेयर पनि गरिदिनुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ क्लोज गर्न चाहन्छौँ सी यू इन नेक्स्ट भिडियो ह्याभ अ ग्रेट टाइम टाटा बाई बाई